नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। 10 वर्षे माध्यमिक शिक्षाको परिणाममा विद्यार्थी, अभिभावक, शिक्षक र शिक्षामा सरोकार राख्ने जो कोहीको ध्यान पनि यति बेला तानिएको छ। यो परीक्षामा कसको कति जीपीए आयो, अपेक्षा अनुसार आयो कि आएन भन्ने विश्लेषण सुरु हुँदैछ। वर्षौंदेखि विज्ञ बुद्धिजीवीहरूले भनिरहेका छन् शिक्षा फगत प्रमाणपत्र र अङ्क बटुल्नका लागि मात्र हुनु हुँदैन। 10 वर्षसम्मको शिक्षाले के सिकायो, भविष्य निर्माणको आधार बनायो कि बनाएन त, व्यक्ति, परिवार र समाजले खोजेको जनशक्ति तयार पार्न भूमिका खेल्यो कि खेलेन भन्ने प्रश्न प्रत्येक वर्ष उठ्ने गरेको छ। हातमा शैक्षिक प्रमाणपत्रहरूको चाङ हुने त व्यक्ति बेरोजगार रहने स्थिति रहिरहने हो भने त्यस्तो शिक्षाको के अर्थ होला र? शिक्षामा हुँदै आएको लगानी अङ्क बटुल्न मात्रै होइन, ज्ञान, विज्ञान, सिप, उद्यमशीलता, नैतिकता, सदाचार र देशभक्तिलाई जीवनसँग जोड्न अहिलेको शिक्षा सक्षम भएको छ त? प्रश्न चिन्ह। जीपीए 4 ल्याएको विषय उच्च बन्ने तर कमजोर ग्रेडमा परेका विद्यार्थीमा हीनताबोध उत्पन्न हुने स्थिति बन्यो भने त्यो पनि समाजका लागि प्रत्युत्पादक हुन्छ, किनभने प्रत्येक विद्यार्थी विशेष र अन्य भन्दा फरक हुन्छन्। अहिलेको परीक्षा प्रणालीले फरक फरक प्रतिभाको उचित मूल्याङ्कन गर्न नसकेको पनि हुन सक्छ। पहिले एसएलसीले पाएको झैं अहिले एसईले समाजमा प्रभाव छाडेको छ, तर यो परीक्षा विद्यार्थीका लागि प्रारम्भिक मात्रै हो, अन्तिम होइन। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिमा एसपीपी बारे छलफल। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्रचार नगर्नुको कारण माग। 5 वर्ष सहकार्य गर्ने भए मात्रै माओवादीसँग चुनावी गठबन्धन गर्नुपर्ने नेता कोइरेलाको तर्क। माओवादी अध्यक्ष दाहाल महत्वाकांक्षी बनेको आरोप। 74 सालमा माओवादीले कसरी जित्नु हो भन्ने कुरा तपाईहरुलाई धेरै थाहा छ, मैले भनिरहनु पर्ने छैन। एसईई को नतिजा प्रकाशित। 9633 जनाले ल्याए 4 जीपीए। कोभिडका कारण 2 वर्षपछि लिएको परीक्षाको नतिजा सन्तोषजनक। नेपाली राष्ट्रिय ब्याट्सम्यान आसिफ शेखको वरियतामा सुधार। 2 स्थान सुधार्दै 98औं स्थानमा उक्लिए। अलराउन्डरतर्फ दिपेन्द्र सिंह मैरीको 9औं स्थान यथावत। र श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाय राजपक्षे स्वदेश फर्किँदै। मानवता विरोधी अपराधमा मुद्दा चल्ने त्रासले फर्कने तयारी। हामी निरन्तर न्यूजमा छौं। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विवाद अझै बल्झिरहेको छ। सरकारले सो कार्यक्रममा सहभागी नहुने निर्णय गरे पनि त्यसको कार्यान्वयनबारे अझै आशंका देखिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण सरकारसँग मागेको छ। बुधबार बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदको बैठकले निर्णय गरे पनि सो बमोजिम अमेरिकालाई पत्र नपठाएको विषयमा छलफल भएको थियो। समितिले अझै अमेरिकालाई पत्र नलेखेको भन्दै त्यसको कारण माग गरेको हो। समितिले 3 पटकसम्म सरकारका सम्बद्ध निकायहरूलाई पत्रचार गरी एसपीपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकोले सो कागजात प्राप्त गर्न नसक्नुको कारण समेत मागेको छ।
त्यस्तै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको सम्बन्धमा पनि विभिन्न प्रकारका चर्चा आएकाले भ्रमणको सम्बन्धमा आधिकारिक जानकारी लिन आगामी बैठकमा सम्बन्धित अधिकारीहरूलाई बोलाउने निर्णय पनि समितिले गरेको छ। आइपिएसको सन्दर्भमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ। होइन घुमाएर चाहिँ एसपिपीलाई पास गर्नका लागि चाहिँ हो भन्ने खालको कुरा पनि आएको छ। तर हामी हल्लाका पछि लागेका छैनौँ र हामी आधिकारिक तथ्य परक ढङ्गले चाहिँ यो प्रमाण हामी लिन चाहन्छौँ र त्यो कुरा चाहिँ बुझ्न चाहन्छौँ। समितिको बैठकमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सैनिक गठबन्धनमा सामेल हुने कुरामा कल्पना पनि गर्न नहुने बताएका थिए। कुनै गठबन्धनमा कुनै कसैको एलायन्स भनेर जाने कुराको सन्दर्भमा त नेपालले सामेल हुने कुरा त कल्पना नगरे पनि हुन्छ। नेपालीहरूको यो अडान हो, नेपालका पार्टीहरूको मन लाग्छ यही अडान हुनुपर्दछ। पूर्व प्रधानमन्त्री नेपालले देशको रक्षाको निम्ति सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। समितिको बैठकमा विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन तथा अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन पनि पेश गरेको छ। संसदीय समितिले नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणघाट बुटवल सडक पूर्व पश्चिम खण्डको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसहित आयोजना प्रमुखहरूसँग गरेको छलफलपछि यस्तो निर्देशन दिएको हो। सभापति कल्याणी खड्काले आयोजना निर्माण अवधि सकिने लाग्दा समेत 18% काम भएकोले सम्झौता रद्द गर्न निर्देशन दिएको बताइन्। उनले देशका राष्ट्रिय स्तरका तथा मुख्य सडकहरू नै क्षतविक्षत हुने गरी उपयुक्त योजना बिना पहुँच मार्गहरू निर्माण गर्ने कार्य बढेको सन्दर्भमा नीतिगत मापदण्ड तत्काल निर्धारण गरी कडाइका साथ कार्यान्वयन गर्न पनि सरकारलाई निर्देशन दिइन्। सभापति खड्काले निर्माणाधीन कालीकोट जुम्ला जोड्ने नागमा पक्की पुल चर्किएको बारे प्राविधिक जाँच गरी 15 दिनभित्र समितिलाई प्रतिवेदन बुझाउन भौतिक मन्त्रालयलाई निर्देशन पनि दिइन्। अत्याधिक मात्रामा क्षति पुगे यातायात सेवा अवरुद्ध हुँदा दैनिक रूपमा हुने आवत जावतलाई कष्टकर बनाएको छ। यस विषयलाई मध्यनजर राख्दै नजिकै गरेको नेपालीहरूको महत्त्वपूर्ण चाडहरूलाई समेत ध्यानमा राखी क्षतिग्रस्त सडक तथा पुलहरूको तत्काल मर्मत सम्भार गरी यातायात सेवालाई सहज रूपमा सुचारू गर्ने आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई निर्देश गर्दछ। उनले बालाजु रानीपौवा सडक खण्डको ठेक्का रद्द भएको सन्दर्भमा सो सडक निर्माणको काम अघि बढाउन पनि सरकारलाई निर्देशन दिएकी थिइन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले निर्वाचन पछिको 5 वर्ष सहकार्य गर्ने भए मात्रै माओवादीसँग गठबन्धन गर्नुपर्ने तर्क गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल महत्त्वाकांक्षी बनेको तर्क गर्दै उनले निर्वाचनमा कांग्रेसलाई कम क्षति पुग्ने गरी तालमेल हुनुपर्नेमा जोड दिए। प्रेस युनियन पर्साले वीरगञ्जमा गरेको पत्रकार सम्मेलनमा नेता कोइरालाले माओवादीले महागठबन्धन गर्न खोज्नुको कारण कांग्रेससँग बार्गेनिङ गरेको आरोप लगाए। 2074 को निर्वाचनमा माओवादीले वाम एकता गरिन पाएको सिट जस्तै आगामी निर्वाचनमा सिट बाँडफाँड गर्न नसकिने कोइरालाको भनाइ थियो। उनले गएको संसदीय निर्वाचनमा एमालेसँग तालमेल नगरेको भए माओवादी कस्तो अवस्थामा पुग्थ्यो भनेर सहजै अनुमान लगाउन सकिने पनि बताए। चुनावी गठबन्धन माओवादीको चाहना अनुसारको नभई स्थानीय तह निर्वाचनमा पार्टीले पाएको मतको आधारमा हुनुपर्ने तर्क गरे। माओवादीहरूले भनिरहनु भएको छ सिट बाँडफाँड, त्यो तरिकाले हामी जान सक्दैनौँ। त्यो तरिका भनेको उहाँहरू 74 सालको कुरा गर्दै हुनुहुन्छ। 74 सालमा माओवादीले कसरी जित्नुभयो भन्ने कुरा तपाईहरुलाई धेरै थाहा छ, मैले भनिरहनु पर्ने छैन। एमालेसित नमिलेको भए के अवस्था आउँथ्यो भन्ने कुरा तपाईहरुले हामीले बुझ्न जरुरी छ। फरक सन्दर्भमा नेता कोइरालाले अंगीकृत नागरिकता भन्ने बित्तिकै दक्षिणतर्फ मात्र हेर्न नहुने बताए। उनले अंगीकृत नागरिकता सम्बन्धी विभिन्न मुलुकहरूमा छुट्टा छुट्टै प्रावधान रहेको पनि उल्लेख गरे। भारतमा 7 वर्षमा विवाहित विदेशी महिलाले वैवाहिक अंगीकृत नागरिकता पाउने प्रावधानलाई टेकेर नेपालमा तर्क गर्न उचित नहुने उनको धारणा थियो।
भारतमा 7 वर्ष छ, त्यस कारण यहाँ पनि 7 वर्ष गर भन्ने छैन, लजिक छैन भन्ने छ। उदारवादी भनेर भन्दिनँ म। यो हामीले हाम्रो धरातलमा टेकेर हामीहरूले नागरिकता दिएका छौँ। म यसमा कुनै मलाई पहिलेदेखि छ त, अहिलेदेखि हो यो सिस्टम त। तर के छ भने नागरिकता आउने बित्तिकै एउटाले भन्छ नि एका हातमा सिन्दुर अर्को हातमा नागरिकता भनेर, त्यो त्यस्तो होइन नि त। उनले नागरिकता विधेयक पारित भएसँगै मधेसका जनतामा खुसी छाएको पनि बताए। बाराको निजगढ नगरपालिकाबाट एक भारतीयले झुटो विवरण पेश गर्दै नेपाली नागरिकताको प्रमाणपत्र लिएको पाइएको छ। निजगढ नगरपालिका 12 वडा कार्यालयले दिएको सिफारिसको आधारमा भारतको कालिम्पोङ घर भएकी 21 वर्षीय रजनी राईले इलाका प्रशासन कार्यालय सिमराबाट नागरिकता लिएकी हुन्। एक रिपोर्ट। निजगढ नगरपालिका वडा नम्बर 12 रामथलीका 46 वर्षीय श्यामराज गोलेलाई बाबु र 43 वर्षीय जिरामाया गोलेलाई आमा बनाउँदै रजनी राईले नेपाली नागरिकता लिएकी हुन्। इलाका प्रशासन कार्यालयबाट उनले लिएको नागरिक प्रमाणपत्र नम्बर 3327900513 रहेको छ। गोले दम्पतिलाई बाबुआमा कायम गरी गत जेठ 23 मा राईले वडा कार्यालयबाट जन्म दर्ता गराएकी थिइन्। जन्मदर्ता गराएको भोलिपल्टै वडा कार्यालयबाट आएको सिफारिसको आधारमा रजनीलाई नागरिकता दिइएको थियो। नक्कली आमा बनेकी जिरामाया र वडा अध्यक्ष ज्ञानबहादुर गोले बीच रकमको लेनदेन गरी जन्मदर्ता बनाएको र त्यसैका आधारमा नेपाली नागरिकताको सिफारिस गरिएको स्थानीयले आशंका गरेका छन्। प्रक्रिया पुर्याएर आएपछि हामीले दिने पर्यो। अब 5 जना आएछ साक्षी बोकेर, बुवा आमा आएछ सूचक बनेर, अनि वडा सदस्य हुन्छ। वडा सदस्य बनेपछि त हामीले दिनुपर्ने कानुनी प्रावधानै रहेछ क्या। हामीले सरजमिन मुचुल्काबाट हामीले गरेका। रजनीको जन्म दर्ताको प्रमाणपत्र तयार पार्न गरिएको सरजमिन मुचुल्कामा सही छाप गर्नेमा निजगढ नगरपालिका 12 का आइते सिंह मोक्तान, सरिता लुङवा, अकल बहादुर थिङ, गणेश बहादुर पाखरिन, बासुलाल मोक्तान, आमा भनिएकी जिरामाया गोले, वडा सदस्य बुद्धिमाया विश्वकर्मा रहेका छन्। के को लागि पो भने उसले नागरिकता लाग्यो भने म सही गरिदिएँ पनि गरिदिएँ। मैले अक्षर चिन्दिनँ, मलाई के थाहा, पढा छैन आफूले, म अक्षर नचिन्ने गरिदिएँ भने गरिदिएँ। अब रजनीले नेपाली नागरिकताको प्रमाणपत्र बनाएको भोलिपल्ट नै काठमाडौँबाट राहदानी समेत बनाएर लिएको बताइएको छ। रजनीको बुवा आमा बनेका श्यामराज र जिरामाया सोही वडाको नेपाली कांग्रेसको वडा पार्टी सभापति सोराम सिंह गोलेका भाइ र बुहारी हुन्। दार्जिलिङमा रहेका नातेदार मार्फत नक्कली विवरण तयार पारेर राईलाई नेपाली नागरिकताको प्रमाणपत्र बनाउन गोले परिवारले सहयोग गरेको बताइएको छ। आफूहरूलाई झुक्क्याएर नक्कली कागजपत्रको आधारमा नागरिकताको सिफारिस बनाएर लगेको वडा अध्यक्ष ज्ञानबहादुर गोलेले बताए। हामीले हाम्रो कार्यालयबाट जति पनि जन्मदर्ताको कामहरू हुँदा ढिला जन्मदर्ता बनाउनेहरूको चाहिँ सरजमिन मुचुल्का उठाएर मात्र गर्नुपर्छ भन्ने चाहिँ हामीले जुन पञ्जीका अधिकारीलाई हामीले पनि भनेका छौँ र उहाँले त्यही अनुसार गर्ने गरेको अरू बेलामा पनि देखिएको छ। भारतीयलाई नागरिकताको सिफारिस गरेको भन्दै गाउँमै हल्ला चलेपछि वडा कार्यालयले खारेजीको लागि साउन 4 गते इलाका प्रशासन कार्यालयमा आवेदन दिएको छ। नक्कली आमा बुवा बनेका गोले दम्पति फरार रहेको र खोजी कार्य जारी रहेको प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक सञ्जीव ओलीले बताए। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। बोर्ड परिसरमा आयोजित पत्रकार सम्मेलनमा परीक्षा नियन्त्रक दुर्गा प्रसाद अर्यालले परीक्षामा सहभागी भएका 5,14,977 मध्ये 9,633 जनाले 3.6 देखि 4 जीपीए ल्याएको जानकारी दिएका छन्। 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 2,57,924 छात्रा र 2,57,053 छात्रा गरी 5,14,977 जना बोर्डले लिएको एसईई परीक्षामा सहभागी भएका थिए। 4,95,751 परीक्षार्थी मध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो संख्यालाई हामीले प्रतिशतमा हेर्यौं भने 4.57% हुन्छ। यसैगरी अर्को
सबभन्दा सानो जिपिए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 3280 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। कोरोना संक्रमणको जोखिमका कारण अघिल्लो 2 वर्ष राम्रोसँग एसई परीक्षा सञ्चालन गर्न नसकेको बोर्डले गत वैशाख 9 गतेदेखि 20 गतेसम्म विद्यार्थीको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गरेको थियो। बोर्डले परीक्षाफल सन्तोषजनक भनेको छ। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम समयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क नल्याए ग्रेड सिटमा नन ग्रेडिङ उल्लेख हुने व्यवस्था हटाएको छ। कोभिडका कारण विद्यार्थीले कक्षा 9 र 10मा राम्रो पठन पाठन गर्न नपाएको, पाठ्यक्रममा पनि पुरा नभएको भन्दै बोर्डलाई लेटर ग्रेडिङ निर्देशिका 2078 लागू नगर्न दबाब दिएको थियो। विशेष गरी निजी विद्यालय सञ्चालकले शिक्षा मन्त्री देवेन्द्र पौडेललाई समेत भेटेर दबाब दिएका थिए। लेटर ग्रेडिङ पद्धति 2072 का अनुसार नतिजा प्रकाशन गर्दा 30 देखि 40 अङ्क, 20 देखि 30 र 20 भन्दा कम अङ्क ल्याउने विद्यार्थीको पनि ग्रेडिङ हुने गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार माध्यमहरूलाई समय सुहाउँदो रूपमा परिमार्जन गर्दै लैजानु पनि आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आज राष्ट्रिय समाचार समितिको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताएका हुन्। उनले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताएका छन्। उनले सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने बताए। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई निश्चित गर्न सञ्चार माध्यमलाई थप चुस्त बनाउन आवश्यक रहेको उल्लेख गरेका छन्। उनले नागरिक शिक्षित र सुसूचित भए मात्रै सरकार जिम्मेवार बन्न सक्ने बताए। प्रधानमन्त्री देउवाले नागरिकलाई शिक्षित र सुसूचित गरेर सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रकाशन गर्न जरुरी रहेको प्रश्न पारेका छन्। नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रसार गर्न जरुरी छ। तथ्यहीन भ्रामक समाजमा दोष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकहरूमा त सिर्जना गर्दैन। यसले पत्रकारिताको मूल मर्माथि नै प्रहार गर्ने हुन्छ। प्रधानमन्त्री देउवाले समाचार सम्प्रेषण जस्तो संवेदनशील विषयमा सबैले जिम्मेवार भएर काम गर्न जरुरी रहेको भन्दै वर्तमान सरकार नागरिकको सूचनाको अधिकार र प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताएका छन्। उनले प्रेस स्वतन्त्रताबाट मात्रै नागरिकको हक अधिकारको पूर्ण सुनिश्चितता हुने जिकिर गरेका छन्। डिभिजन वन कार्यालय चितवनमा समयमै छिनोफानो हुन नसक्दा मुद्दाको चाङ लागेको छ। 2076 को पुस महिनादेखि हालसम्म वन पैदावार सम्बन्धी 98वटा मुद्दा दर्ता भएका छन् र अझै नयाँ मुद्दा थपिने क्रम जारी नै छ। तर मुद्दाको छिनोफानो कहिले हुने हो भन्ने अन्यल कायमै छ। एक रिपोर्ट। प्रदेश सरकार मार्फत चल्ने डिभिजन वन कार्यालय चितवनमा कानूनी कारबाही गर्ने जिम्मेवार व्यक्ति नतोकिँदा मुद्दाका चाङ थपिँदै गएको छ। संघीय सरकारको कानूनले डिभिजन वन अधिकृतलाई कार्यालय प्रमुख हुने भनेर तोके पनि मुद्दा हेर्ने अधिकार नदिएको हुँदा मुद्दातर्फको काम अगाडि बढ्न नसकेको हो। हाल चितवनमा वन ऐन 2076 लागू भएपछिका साना मुद्दा सबै त्यत्तिकै थन्किएका छन्। मुद्दा चाहिँ अब मान्छेहरू चाहिँ समात्या छन्, पक्रिया छन्, मुद्दा चलाइया छ र फैसला गर्न पाइएन। फैसला गर्न पाएको भए चाहिँ अब अफिसलाई नि भार कम हुन् र चाहिँ त्यो जो प्रतिवादीहरू चाहिँ अब उनीहरूले नि आफ्नो चाहिँ तरिकाले काम गरेर चाहिँ हिँड्न पाउने र सहज हुने एउटा मुद्दामा चाहिँ बसिरहनु नपर्ने, तारिखमा बसिरहनु नपर्ने चाहिँ अवस्था एउटा हट थियो। 2 लाख रुपैयाँ भन्दा माथि जरिवाना र 1 वर्षभन्दा माथि कैद सजाय हुने प्रकृतिका मुद्दा सिधै अदालत जान्छ। तर त्यसभन्दा तलका मुद्दा भने डिभिजन वनले नै हेर्नुपर्ने व्यवस्था छ। वन ऐनलाई आधार मान्दै अदालत पुगेका मुद्दा पनि फिर्ता हुने गरेका छन्। डिभिजन वन कार्यालय प्रदेश सरकार मार्फत चल्ने सरकारी निकाय हो, तर कानून संघीय सरकारको हातमा भएकोले प्रदेश सरकार र कानून समान नहुँदा मुद्दा हेर्ने अधिकारीको अभाव भएको बताइए पनि बागमती प्रदेशका अन्य जिल्लामा भने वनले मुद्दा हेर्दै आएको छ। 2076 साल अघिको कानूनमा वन ऐन 2049 आकर्षित हुन्थ्यो भने त्यस यता वन ऐन 2076 आकर्षित हुने गरेको छ। जिम्मेवार अधिकारी नहुँदा वन पैदावार सम्बन्धी घटनामा मुछिएका धेरैले समयमै कारबाही वा सफाईको निर्णय पाउन सकेका छैनन्।
यिनीहरूले धेरै गाडीहरू चाहिँ कार्यालयमा थन्काएर हामीलाई दुःख दिएका छन्। मेरो त 3 वर्षदेखि एउटा गाडी थन्किरहेको अवस्था छ। अब बाहिर बुझ्दा यस्ता फैसलाहरू अदालत पठाउनु पर्ने भनेर अरू चाहिँ जिल्लाहरूमा बुझिन्छ भने, तर चितवन जिल्लाले यस्तो केसलाई बाहिर अदालत नपठाइदिएर यहीँ वनमा नै राखेर हामीलाई धेरै दुःख दिएको छ। मुद्दाको छिनोफानो नहुँदा वन कार्यालय पछाडिको खाली जग्गा नियन्त्रणमा लिएका साइकलदेखि ट्रकसम्मका सवारी साधनले भरिएका छन्। मुद्दा फाँटले दिएको विवरण अनुसार गत आर्थिक वर्षमा मात्रै 23वटा सवारी साधन वन पैदावार सम्बन्धी घटनामा वन कार्यालयले नियन्त्रणमा लिएको थियो। न्युज 24 टेलिभिजनका लागि चितवनबाट क्यामेरामा सुजन खनालका साथमा टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महँगी विरुद्ध विरोध प्रदर्शन गरेको छ। काठमाडौँको भिरको डिबन्डमा बुधबार भेला भएर महिलाहरूले विरोध जनाएका हुन्। मूल्यवृद्धिले जनताको ढाड सिकिएको तर सरकारले नसुरेको भन्दै उनीहरूले थाल ठटाएका थिए। निदायको सरकारलाई बिउजाउन थाल ठटाइएको संगठनले बताएको छ। महँगीले नेपालीहरूको भान्सामा चाप परेको भन्दै चुप लागेर नबस्नु र जनता बिउजाउन पनि महिला संगठनले अपिल गरेको छ। अवस्था सिर्जना भएको छ। सिंहदरबारमा बसिरहनु भएको छ। तपाईहरु संविधान सभामा बहस गरिरहनु भएको छ। विभिन्न जनताका समस्यामा भनेर राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन र राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुसँग निवेदन गर्न चाहन्छ। राप्रपाले पछिल्लो समय हिन्दू राष्ट्र स्थापना, महँगी, भ्रष्टाचार विरुद्ध सडकमा आन्दोलन गर्दै आएको छ। त्यस क्रममा बुधबार महिलाले प्रदर्शन गरेका हुन्। न्युजहरू अझै बाँकी छ, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय रूपन्देहीले खाद्यान्नमा अखाद्य वस्तु मिसाएर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने 9 उद्योग विरुद्ध अदालत र जिल्ला प्रशासनमा मुद्दा दर्ता गरेको छ। पटक पटक सचेत गराउँदा पनि मिसावट नरोकिएपछि नवलपुरको एउटै उद्योग विरुद्ध 4 वटा मुद्दासम्म दायर भएका छन्। एक रिपोर्ट। रूपन्देहीमा सञ्चालन हुँदै आएका केही उद्योगले खाद्यान्नमा अखाद्य वस्तु मिसाएपछि ती उद्योग विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा परेको छ। तिलोत्तमा नगरपालिका 9 मा रहेको रम्भा फुड प्रोडक्ट्सको उत्पादन मिक्स ससमा बाक्लोबन 10% भन्दा कम पाइएपछि उद्योग विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। यस्तै मध्यबिन्दु नगरपालिका 1 को आशीर्वाद एग्रो एन्ड फुड्स प्रणालीको उत्पादनमा मिट मसलामा कुल भस्म बढी पाइएपछि मुद्दा परेको छ। यही उद्योगकै सब्जी मसला मिक्स मसलामा पनि कुल भस्म बढी भेटिएको छ। 10% भन्दा बढी भस्म स्वास्थ्यका लागि हानिकारक मानिन्छ। त्यस्तै ज्वानोको उत्पादनमा लेबल र अनुज्ञा पत्र नै नलिई उद्योग सञ्चालन गरेको पाइएपछि खाद्य प्रविधिले आशीर्वाद विरुद्ध अदालतमा 3 वटा मुद्दा र जिल्ला प्रशासनमा एउटा उजुरी दर्ता गरेको छ। खाद्य प्रविधिले गत आर्थिक वर्ष 2078-79 मा उपभोक्तामाथि खेलवाड गर्ने यस्तो 9 उद्योग विरुद्ध 12 वटा मुद्दा दायर गरेको छ, जसमा खाद्यान्न र पानीजन्य उद्योग बढी छन्। गत आर्थिक वर्षमा सङ्ख्याकै हिसाबले हेर्नु भने पानी उद्योगै धेरै प्रतिकूल पाएको छ। पानी उद्योगबाट उत्पादित जार तथा बोतलको पानीमा कोलिफर्म र इस्टमोल जस्ता हानिकारक जीवाणुहरू पाइएकोले ती उद्योगहरूलाई खाद्य 2023 नियमले 2027 को परिधिभित्र रहेर मुद्दा अगाडि बढाउने क्रममा हामीले मुद्दाहरू अदालतमा पेश गरेका छौँ। खाद्य ऐन 2023 को 2074 मा भएको संशोधनले उत्पादन गर्ने उद्योगले न्यून गुणस्तर भएका र दूषित खाद्यान्न झुक्काएर बिक्री गरे सञ्चालकलाई 50,000 जरिवाना वा 5 वर्ष कैद वा दुवै हुन सक्ने व्यवस्था गरेको छ। खाद्यवस्तु उत्पादन गर्ने उद्योगले लेबलिङ नगरे र अनुज्ञापत्र नलिएमा भने जिल्ला प्रशासनमा उजुरी दर्ता हुने व्यवस्था छ। यस्ता उद्योगहरूलाई खाद्य ऐन 2023 ले 1 देखि 10,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। ऐनमा कडाई हुँदै गए पनि खाद्यवस्तु उत्पादन गर्ने उद्योगीहरूले मिसावट गर्न भने छाडेका छैनन्। कुनै खाद्य वस्तुमा अर्को चिजहरू मिसाइएको छ जुन स्ट्यान्डर्डको हुनुपर्ने त्यो स्ट्यान्डर्डको छैन। जस्तो भनेको दुधमा पानी मिसाइएको होइन,
घिउको मात्रा यति हुनुपर्ने, फ्याटको मात्रा यति हुनुपर्ने दुधमा भनेकोमा त्यो नभएको, त्यस्तोलाई न्यून स्तर भन्छ। त्यो न्यून स्तर र दूषित दुवै अदालतमा जाने व्यवस्था छ। जिल्ला अदालतमा मुद्दा परेका उद्योगहरू नवलपरासीको विनाश अभिषेक ड्रिङ्क्स प्रणाली, भैरवाको एकमा नेपाल वेस्लेरी, माया वाटर इन्डस्ट्रिज र एकता वेबरेज इन्डस्ट्रिज हुन्। यस्तै रूपन्देहीको तिलोतमामा रहेको पीएम वाटर इन्डस्ट्रिज प्रणाली, झरना फुड्स प्रणाली र काठमाडौँको की फुड्स इन्डस्ट्रिज प्रणाली विरुद्ध पनि मुद्दा परेको छ। यी सबै उद्योगका सञ्चालक विरुद्ध सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर भएको छ। न्युज 24 का लागि भैरवबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको विकासका लागि राजनीतिमा प्रवेश गरेको बताएका छन्। बुधबार चलचित्र विकास बोर्डको अध्यक्षको पदभार ग्रहण गर्दै अभिनेता समेत रहेका केसीले यस्तो बताएका हुन्। उनले चलचित्र क्षेत्रको उत्थान र विकासका लागि आफू राजनीतिमा गएको बताए। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग बोल्दै कार्यकारी अध्यक्ष केसीले आफूलाई चलचित्र क्षेत्रको विकासका लागि ठूलो जिम्मेवारी आएको बताए। अध्यक्ष केसीले आफू 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा रहेकोले चलचित्र क्षेत्रका समस्यामा अवगत रहेको उल्लेख गरे। 40 वर्षदेखि फिल्म इन्डस्ट्रीमा म छु र फिल्म इन्डस्ट्रीका धेरै समस्याहरू, कलाकार, प्राविधिक, निर्देशक, धेरै समस्याहरू मैले आफैले पनि झेल्दै आएको छु, बुझ्दै आएको छु। सो त्यो समस्याहरूका समाधानका लागि म यहाँ आएको छु र मेरो तर्फबाट सक्दो यसलाई समाधान गरेर अगाडि लाग्ने कोसिस गर्नेछु। हालै बसेको मन्त्रिपरिषद बैठकले केसीलाई चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। अध्यक्ष पदका लागि 10 जनाको सूचीबाट सरकारले केसीलाई नियुक्त गरेको हो। गत वैशाखमा केसी अभिनेत्री श्वेता खड्का र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का सहित कङ्ग्रेस प्रवेश गरेका थिए। कङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूलाई बलवाटारमा बोलाएर पार्टी प्रवेश गराएका थिए। त्रिचन्द्र क्याम्पसको भवन पुनर्निर्माणका लागि 48 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। शहरी विकास मन्त्रालयले शहरी विकास तथा भवन निर्माण विभागलाई स्रोत सुनिश्चित भएको पत्र पठाएको हो। क्याम्पसको भवन प्रबलीकरणका लागि शहरी विकास मन्त्रालयले अर्थ मन्त्रालयसँग 48 करोड 20 लाख 61,629 रुपैयाँ माग गरेको थियो। अर्थ मन्त्रालयले 48 करोड 20 रुपैयाँ सुनिश्चित गरेको जानकारी विभागलाई गराएको छ। आवश्यक रकम उपलब्ध हुने भएपछि दुरावस्थामा रहेको क्याम्पस पुनर्निर्माणको बहुवर्षीय योजना अघि बढ्ने भएको छ। 2072 सालको भूकम्पका कारण क्याम्पस थप जीर्ण बन्दै गएको छ। क्याम्पसलाई जोगाउन सर्वत्र आवाज उठिरहेको छ। प्राज्ञहरूको टोलीले क्याम्पसलाई जोगाउन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर छलफल समेत गरेका थिए। केही समयदेखि विद्यार्थीले सेभ त्रिचन्द्र अभियान समेत चलाएका थिए। भूकम्पले क्षति पुर्याएको अन्य केही ऐतिहासिक संरचनाको पुनर्निर्माण भए पनि त्रिचन्द्रको जीर्णोद्धार भने हुन सकेको छैन। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी नगर प्रहरी भर्ती गर्ने भएको छ। महानगरपालिकाले 164 जना नगर प्रहरी करारमा भर्ती गर्ने निर्णय गरेको हो। अहिले महानगरसँग 170 जना मात्रै नगर प्रहरी रहेका छन्। फुटपाथ अतिक्रमण नियन्त्रण र शहरी व्यवस्थापनमा अहिलेको जनशक्ति पर्याप्त नभएको निष्कर्ष नगर प्रहरीले निकालेको थियो। त्यसैको आधारमा महानगरपालिकाले जनशक्ति थप्ने तयारी गरेको हो। करार सेवा वा करार प्रणालीबाट प्रहरी राख्ने भन्ने निर्णय भइ नसकेको महानगरपालिकाले बताएको छ। तर स्थायी दरबन्द सृजना गरेर नगर प्रहरी भने राखिने छैन। सडकपेटी अतिक्रमण नियन्त्रणसँगै सरसफाई, ट्राफिक व्यवस्थापन, प्रदूषण नियन्त्रण, पार्किङ स्थलको व्यवस्थापन, साइकल तथा गाडा नियन्त्रण, सेटब्याकमा रहेको पसलको व्यवस्थापन, सडकपेटी मर्मत, रुखका हाँगा काटछाँट र अव्यवस्थित तार व्यवस्थापनको क्रममा नगर प्रहरी खटिने बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताएका छन्। उद्योग मन्त्री बडुले विगत लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि बुधबार सञ्चारकर्मीहरूसँग उद्योग सञ्चालन गर्ने दावी गरेका हुन्। उनले चुरोट कारखानाका मेसिनहरूको अध्ययन गरेर उपयोगमा ल्याउने मेसिनलाई सञ्चालनमा ल्याउने बताएका छन्। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन
बढाउन भएका उद्योगहरूको क्षमता वृद्धि, पूर्ण क्षमता सञ्चालन, रुग्न उद्योग सञ्चालनदेखि नयाँ उद्योग खोल्ने नीति लिएको बताए। मन्त्री बडुले अहिले सरकारको स्वामित्वमा रहेका विराटनगर जुट मिल, हेटौडा कपडा, बुटवल धागो, गोरखकाली रबर बन्द रहेको प्रति चिन्ता व्यक्त गरेका छन्। आयात प्रतिस्थापनका लागि ती उद्योग सञ्चालनमा ल्याउनु पर्ने उनले बताए। अहिले भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने कुरा, पूर्ण क्षमतामा चलाउने कुरा, नयाँ उद्योग खोल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसका लागि हामीले धेरै जसो नीति र कार्यक्रमहरू बनाएका छौँ। नयाँ उद्योगहरू आउन्, स्वदेशी र विदेशी लगानीकर्ताहरू पनि आउन् र उद्योग खोलौँ र पुराना उद्योगहरू क्षमता साथ चलाउने, नयाँ उद्योगहरू खोल्ने, त्यसका निमित्त स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई विभिन्न सहुलियतहरू दिएर हामीले आकर्षित गर्ने। मन्त्री बडुले मुलुक आयातमुखी भइरहेको अवस्थामा राष्ट्रिय उत्पादन बढाउन जरुरी रहेको उल्लेख गरेका छन्। निजी क्षेत्र र सरकार दुवैले निर्यातजन्य उद्योग स्थापना गर्न आवश्यक रहेको उनको भनाइ थियो। अब बिजनेस न्युज। मंगलबार झण्डै 45 अङ्कले घटेको शेयर बजार बुधबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको छ। व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। मंगलबार 3 अर्ब 70 करोड रुपैयाँको कारोबार भएकोमा बुधबार 227 वटा कम्पनीका 75,08,000 किता शेयर 3 अर्ब 16 करोड 14 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको झण्डै 18 करोड रुपैयाँको शेयर किनबेच भयो। बुधबार जानकी फाइनान्स, युनाइटेड मर्दी हाइड्रो र राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्तको शेयर 10% बढेको छ। वैदेशिक रोजगारीमा जानु अघि विदेशी मुद्रा सतही गर्दा बैंक खाता अनिवार्य रूपमा खोल्नुपर्ने व्यवस्था गरिने भएको छ। वैदेशिक रोजगारीमा गएका नागरिकलाई बैंकिङ प्रणाली मार्फत मात्र रेमिटेन्स पठाउने व्यवस्था गर्नका लागि विदेश जानु अघि अनिवार्य रूपमा बैंक खाता खोल्नुपर्ने व्यवस्था गर्न लागि हो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले उक्त व्यवस्थाको घोषणा गरेको थियो। कोभिड-19 को संक्रमणपछि करिब 6 लाख नेपाली वैदेशिक रोजगारीमा गएका छन्। तर वैदेशिक रोजगारीमा जानेको संख्या बढेको अनुपात रेमिटेन्स बढ्न सकेको छैन। हुण्डी लगायत अनौपचारिक माध्यमबाट पैसा पठाउने क्रम बढेकाले वैधानिक प्रणालीबाट अपेक्षित रूपमा रेमिटेन्स आउन नसकेको अनुमान गरिएको छ। यस्ता प्रविधिलाई कम गरी धेरै भन्दा धेरै रेमिटेन्स वैधानिक प्रणालीबाट भित्र्याउन विदेश जानु अघि अनिवार्य रूपमा बैंक खाता खोल्नुपर्ने प्रावधान ल्याउन लागि राष्ट्र बैंकले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याट्सम्यान आसिफ शेखको एक दिवसीयको ब्याटिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले अपडेट गरेको नयाँ वरियतामा आसिफको 2 स्थान सुधार भएको हो। विकेट किपर ब्याट्सम्यान आसिफ नयाँ वरियताको 98औं स्थानमा उक्लिएका छन्। ब्याटिङतर्फ नेपालका रोहित पौडेल 81औं स्थानमा यथावत रहेका छन्। एक दिवसीयको बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछाने 34औं स्थानमा यथावत रहेका छन्। बलिङमै सोमपाल कामी 90 र करण केसी 92औं स्थानमा झरेका छन्। टी20 वरियताको ब्याटिङतर्फ कुशल भुर्तेल 39 र दिपेन्द्र सिंह ऐरी 41औं स्थानमा यथावत रहेका छन्। आसिफ शेख पनि 95औं स्थानमा यथावत छन्। टी20 को बलिङतर्फ सन्दीप 39औं स्थानमा यथावत रहँदा अविनाश बोहरा 89औं स्थानमा कायमै छन्। अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरीको 9औं स्थान यथावत छ।
सन् 2024मा ग्रीष्मकालीन ओलम्पिकको छात्रवृत्तिका लागि 10 खेलका 10 खेलाडी छनौट भएका छन्। फ्रान्सको पेरिसमा हुने ओलम्पिकका लागि सम्बन्धित खेल संघको सिफारिसमा नेपाल ओलम्पिक कमिटीले खेलाडी छनौट गरेको हो। त्यो सूचीलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले स्वीकृत गरेको छ। छनौट हुने खेलाडीमा टेबल टेनिसका समयोग कपाली, फेन्सिङका पायस योन्जन, पौडीका नासिर याह हुसेन, ब्याडमिन्टनका प्रिन्स दाहाल छन्। त्यसैगरी जुडोकी मनिता श्रेष्ठ प्रधान, सुटिङकी सुस्मिता नेपाल, ताइक्वान्डोकी युनिसिया राई, डान्स स्पोर्ट्सका दीपक लामा, गल्फका सुभाष तामाङ र भारोत्तोलनका सागर भण्डारी पनि छनौट भएका छन्। उनीहरूले जनही मासिक $750 अर्थात् करिब 96,000 रुपैयाँ प्राप्त गर्नेछन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिले एसपीपी बारे छलफल। एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्रचार नगर्नुको कारण माग। एसपीपीलाई पास गर्नका लागि चाहिँ हो भन्ने खालको कुरा पनि आएको छ, तर हामी हल्लाका पछि लागेका छैनौं र हामी 5 वर्ष सहकार्य गर्ने भए मात्र माओवादीसँग चुनावी गठबन्धन गर्नुपर्ने नेता कोइरालाको तर्क। माओवादी अध्यक्ष दाहाल महत्वाकांक्षी बनेको आरोप। 74 सालमा माओवादीले कसरी जित्नुभयो भन्ने कुरा तपाईहरुलाई धेरै थाहा छ, मैले भनिरहनु पर्ने छैन। एसई को नतिजा प्रकाशित। 9633 जनाले ल्याए 4 जीपीए। कोभिडका कारण 2 वर्षपछि लिएको परीक्षाको नतिजा सन्तोषजनक। नेपाली राष्ट्रिय ब्याट्सम्यान आसिफ शेखको वरियतामा सुधार। 2 स्थान सुधार्दै 98औं स्थानमा उक्ले। अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरीको 9औं स्थान यथावत। र श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाया राजपक्षे स्वदेश फर्किँदै। मानवता विरोधी अपराधमा मुद्दा चल्ने त्रासले फर्किने तयारी। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधान सेनापति प्रभुराम शर्मा एसपीपी अन्तर्गतको कार्यक्रममा सहभागी हुन अस्ट्रेलिया गएको भन्दै नेकपा माओवादी केन्द्रका सांसदहरूले विरोध गर्नुलाई स्वाभाविक मान्न सकिन्छ भनेले तालीमा र सकिन्न भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 मा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।